बिदा। अगम सिंह खत्रीलाई पुराना घरनिया छेत्रीहरूसँग सम्बन्ध जोडेर आफ्नो कुलीनता बढाउनको साह्रै रहर थियो। घरमा बढेकी छोरी पालिराखेका थिए, तर विवाह गर्ने घर पाउँदैनथे। मामुली छेत्रीलाई उनी नदिने, कुलीन छेत्रीहरू नाक्निक गर्ने। कोही पाइहालियो भने पनि जात खानदान भन्नु मात्र हुन्थ्यो। टाट भइसकेका, घरमा भुटी भाङ नभएका फेला पर्थे। त्यस्ता केटा प्रशस्त दाइजो नपाई विवाह गर्न मन्जुर हुँदैनथे। कतै विवाह गर्छौ भात खाँदैनौ भन्ने प्रश्न उपस्थित हुन्थ्यो। यी अप्ठ्यारा अप्ठ्यारा सवालका मारे खत्री बुढा दिगदार थिए। आफू समानका छेत्रीहरू कैयौंजना माग्न आउँथे, तर बुढा कसैका कुरा सुन्दैनथे। यस कुरामा तीन चारचोटि बुढीसँग पनि ठाकठुक भयो। कैयौं दिनसम्म बुढाबुढी नबोली बसे, तर उनी नयाँ छेत्रीसँग प्रभाको विवाह गरिदिन मन्जुर भएनन्। आजकलका उमेरदार ठिटाठिटीहरू जातभन्दा रूप र सुशीलताको ज्यादै खायस गर्छन् भन्ने उनलाई ज्ञान थिएन। पुराना विचारका मानिस थिए। आँखाका दुईतर्फ ढकनी लागेको घोडाले केवल अगाडिको बाटो मात्र हेरेर सोझे दगुरे झैँ उनी पनि जात र कुलीनताका पछि पछि दगुरिरहेका थिए। सबैको विवाह भइसक्यो। कोही टुकटुक हिँड्ने छोराछोरी लिएर माइत आउँथे, कोही गरौँज्यू भइसकेका थिए, तर प्रभा चाहिँ 20 वर्षकी उमेर हुँदा पनि कुमारी नै थिए। साथी दौतरीहरू माइत आउँदा प्रभासँग भेट गर्न आउँथे। त्यस बेला पतिले ठट्टा गरेको, कसैले नदेख्ने गरी पछिल्लोतिरबाट आँखा छोपिदिएको, नाडीको घडी, चस्मा, औँठी छामेर आफूले धेरै पछि चिनेको, कहिलेकाहीँ रिसाएर सुतेको बेलामा पतिले गुदगुदी लाएर हँसाएको इत्यादि कुरा प्रभालाई सुनाउँथे। आफ्ना साथीहरूका यी प्रणय सुखहरू सुनेर प्रभा दुखी वा सुखी के हुन्थे त्यो कुरा कसरी भनौँ? किनकि हाम्रा धर्ममा छोरीबेटीहरूलाई आफ्नो मनोभाव प्रकट गर्ने आज्ञा छैन। कहिलेकाहीँ मनको कुनै अभिलाषा प्रकट गरे पनि कस्ति उत्ताउली भन्ने लाञ्छना लाग्छ। आफ्ना उपर जत्रोसुकै अत्याचार भए पनि मुख पशुका झैँ चुपचाप सहेर बस्नुपर्दछ। धेरै कालदेखि हिन्दू रमणीहरू आफ्ना मौन वेदनाको आँसु आफै पिएर बसेका छन्। त्यसै हुनाले बुढापाकाहरू छोरीको कर्मलाई हारेको कर्म भन्दछन्। गीत गाउनेहरू गएको जोबन बहेको पानी फर्केर आउँदैन भन्दछन्। बैंस भरिएका बेलामा गर्न नपाएको सुख सयल पछि कहिले गर्ने हो भन्न त शास्त्रकारहरू बाँकी पाप पुण्य भोग गर्नलाई पुनर्जन्म हुन्छ भन्छन्। तर त्यो कुरोलाई आजकालका मानिसहरूले फट्याइ ठहरिआएका छन्। कदाचित पुनर्जन्म भएन भने यो लालसा मनको मनैमा रहने भयो। यस्तै यस्तै विचारहरू प्रभाका हृदयमा उड्दा हुन् भन्ने ठान्छु। प्रभा बिछट्ट राम्री थिए। मजौला कद, चम्पाको फुल जस्तो रङ, ठुला ठुला आँखा, सलक्क परेको नाक, चिटिक्क परेको छाती, मिलेका दाँत, लामो केस, पातलो कम्मर, मानो सिपालु कारिगरले मन लगाएर बनाएको स्वर्ण प्रतिमा जस्तै थिए। बाटो घुमौरो भए पनि आजकल सहरका रसिक ठिटाहरू प्राय प्रभाकै घरको बाटो गरेर हिँड्न लागे। बेलुका कलेज छुटेपछि हातमा किताबको ठेली लिएर कलेजका ठिटाहरू पनि त्यही बाटो हिँड्थे। प्रभाका घरनेर आइपुगेपछि चस्मा लगाएका त्रिषित नेत्रले एकपटक झ्यालतिर पुलुक्क हेर्थे। कहिले प्रभा दर्शन दिन्थे, कहिले त्यसै निराश भएर जान्थे। मेजर चन्द्र विक्रम थापाको छोरो नरेन्द्र विक्रम पनि प्रभाका घर अगाडि जुजुरत्न बाँडाका ज्यासलमा आएर बस्न थाल्यो। प्राय बेलुकी भएको सधैँ ज्यासलमा बसिरहन्थ्यो। यसैपालि आइएससी पास गरेको थियो, विवाह भएको थिएन। दाजु नयाँ मुलुक भन्जाँचमा लेफ्टेन्ट थिए। सिन्धुपाल्चोकतिर बेक थियो, सम्पन्न मानिस थिए। कलेजका ठेटाहरू नरेन्द्रलाई ज्यासलमा देखेर, नरेन्द्र काजी आजकल त सधैँ ज्यासलमा देखिनुहुन्छ नि, लौबा मोज गर्नुहोस् भनेर जान्थे। ऊ चाहिँ आङ तानेर मुसुक्क हाँस्थ्यो। जुजुरत्न बाणा पनि गजबको मानिस थियो। बिट फर्केको, कालो तगुवा टोपी लगाएको, मोटो पुड्को मानिस थियो। लुगा काती दले जस्ता थिए। भित्तामा हुक्का अड्याएर तमाखु खाँदै सुनचाँदी पिट्दै गर्थ्यो। सडकबाट कोही चिनेको मानिस हिँडेको देख्यो भने तारेमाम भनेर कराउँथ्यो। उसको ज्यासलमा बाहुन, छेत्री, गुरुङ, मगर, घरती, तामाङ सारा जात गहना कमाउन आउँथे। भित्ताका किलामा साना साना नली भएका 4-5 वटा हुक्का झुन्ड्याइराखेको थियो। कोही गहना कमाउन आए भने त्यसैबाट एउटा हुक्का झिकेर तमाखु खान दिन्थ्यो। हुक्का दिँदा जात मिलाएर दिनु नदिनु के गर्थ्यो त्यो त जुजुरत्न नै जानोस्। तर उसले निर्णय गरेर दिएको हुक्कामा कसैले शङ्का गर्दैनथे। सुकुलमा 7 पत्र धुलो जमेको थियो। संसारमा खुसामत गरेपछि नरिजिने कोही छैन।
अब प्रभा पनि बराबर झ्यालमा लुकेर नरेन्द्रलाई हेर्न लागि। केही महिनासम्म यही लोचनलाभको क्रम चलिरह्यो। एकपटक नरेन्द्रले प्रभासँग विवाह गर्ने कुरा आफ्नी आमासित प्रकट गर्यो। मेजर्नी बुढीलाई नरेन्द्रको कुरा उत्ति अनुचित लागेन। केटी पढे लेखे कि राम्री थिए, 5-7 हजारको लट्टीपट्टी पनि आउने सम्भावना थियो। त्यसो हुनाले उनले पनि 2-4 कुरा थपथाप गरेर मेजर बुढालाई सुनाए। मेजर बुढा आगो भए। अगमेका बुढा मावलीहरू अस्तिसम्म काँधमा डाँडी हालेर हिँड्दै थिए। त्यस्ताकी छोरी बिहा गर्छु भन्ने बाजेले खुब घरान पहिल्याएछ। रुपे हो भने दमिनी कमिनी पनि राम्रा हुन्छन्। हाम्रो जबरे दमेकी छोरी सानी कस्ती पुतली जस्तै छे। यो अङ्ग्रेजी पढाएको पाप लागेको हो। आजकल मानिस आँखा फुटेर छोराछोरीहरूलाई अङ्ग्रेजी पढाउँदा रहेछन्। छोराछोरीलाई अङ्ग्रेजी पढाएपछि भ्रष्ट हुन्छन् भनेर बा भन्नुहुन्थ्यो, साँच्चै रहेछ। बुढापाकाले गरेको कुरा किन बिस्तुर जान्थ्यो। आजकलका केटाकेटी अङ्ग्रेजी पढेर क्रिस्तान जस्तै भइसके। यिनलाई जात न भात इत्यादि के हो के घन्टाभरसम्म फतपताइरहे। नरेन्द्र आफ्ना कोठामा बसेर यो जातीय व्याख्या सुनिरहेको थियो। उसका विचारमा बाबुका एउटा कुरा पनि युक्तिसङ्गत थिएनन्। सबै रूढिवादी थिए। संसारका सभ्य मानिसहरू रूप र गुणको कदर गर्छन्। रूप र गुणको निमित्त संसारका बढे बढे यशस्वी सम्राटहरूले उदय अस्तको राज्य त्यागिदिए। जात भनेको शक्तिवान सम्पत्तिवानहरूले अशक्त गरिबहरूलाई हेला गर्दा गर्दै आफसे आफ बन्न गएको एउटा श्रेणी मात्र हो। आज झिसमिसेदेखि टोलका आइमाईहरू धारामा काने खुसी गर्न लागे। केही कालसम्म कुरा नारी मण्डलीमा मात्र रह्यो। त्यसपछि त्यो नयाँ समाचारको लहर पुरुष मण्डलीमा पनि आइपुग्यो। बिचरा खत्री बुढा लाजले पानी भए। बुढी बुइँगलमा बसेर रुन लागिन्। बुढा कोठा थुनेर रुन लागे। बुढीका रुवाईमा स्नेहको मात्रा ज्यादा थियो, बुढाका रुवाईमा लाञ्छनाको अंश बढी। बुढा सधैँ बागमती नुहाउन जान्थे, आज लाजका मारे घरबाट बाहिर निस्केनन्। टोलका मानिसहरू यस नयाँ घटनाको आलोचना गर्न लागे। उमेर पुगेकी छोरी घरमा पालिराखेपछि त्यस्तै हुन्छ, बडो जात घरान खोज्ने भएका थिए, स्वाद पाए। टोलमा दिनभर यही कुराको चर्चा चलिरह्यो। यो खबर मेजर बुढाले पनि सुने। उनलाई बेग्लै चिन्ता पर्यो। नरेन्द्रले प्रभालाई घरमा ल्याएको थिएन, त्यसो हुनाले प्रकटमा त केही भन्न सकेनन्। तर मनमनमा यो पक्का पनि नरेन्द्रकै काम हो भनी ठाने। नरेन्द्रको विवाह गर्नलाई धुई धुई ती कन्या खोज्न थाले। सानो कोठा थियो, सडकपट्टिका दुवै झ्याल बन्द थिए। कुनै निर्वासित अपराधीका झैँ प्रभाभित्र एक्लै बसेकी थिए। उसका हृदयमा पश्चातापको भयङ्कर आँधी चल्न लाग्यो। भागेको कुरा टोल छिमेकमा थाहा भइसक्यो होला। मानिसहरू हजारौँ किसिमका कुरा गर्दा हुन्। धारामा पधेर्नेहरू उत्तिकै गिल्ला गर्न लागेका होलान्। घरमा कोलाहल मचिएको होला। बाबुका जोरीपारीहरू तिग्रा ठट्टाएर हाँस्दा हुन्। अब कसरी मुख देखाउनु? लोग्नेका घरमा पनि पो किन जान पाइएला र? बाजा बजाएर ल्याएकी स्वास्नी पो घर किरानी हुन्छे, चोरेर ल्याएकी झुत्रीको के भाउ? परमेश्वर, हिजोसम्म मेरो कत्रो इज्जत थियो, आज समाजका दृष्टिबाट कसरी गिरेँ? के गरौँ, आफ्नै बुद्धि नपुगेको हो, कसलाई दोष दिउँ? उसलाई हिँड्दा हिँड्दै अचानक चिप्लेर लडे जस्तो लाग्यो। जीवनमा सधैँका निमित्त दुःखले पाइलो हाले जस्तो माने। सारीका छेउले मुख ढाकेर धेरै बेरसम्म रोइरहे। केही बेरपछि नरेन्द्र आयो। रुँदा रुँदा प्रभाका आँखा राता भएका थिए। आँसु पुस्दै भनी, अर्काकी छोरीलाई चिन्नु नजान्नु यस्ता ठाउँमा ल्याएर अलपत्र पार्ने? प्रिय, मैले मात्र होइन, सहरका ठुला ठुला मानिसले पनि बजारमा डेरा लिएर स्वास्नी राखेका छन्। अलि हल्ला शान्त भएपछि घर जाउँला। जत्रो सुखे दुःख भए पनि दिनदिनै सह्य हुँदै जाँदो रहेछ। प्रभाले पनि अलिअलि गरेर हृदय वेदना बिर्सँदै गई। माथिल्लो तलामा घरधनी बुढी बसेकी थिए। मानिसहरू उसलाई धाइआमा भन्थे। अघि लाल दरबारमा धाइ थिए अरे, लोग्ने बजरिस्तान लडाइँमा मरेछन्। एउटी छोरी रहेछ, त्यो पनि पोहोर साल हैजामा खसिछ। बिचरी एक्लै काल पर्खिरहेकी थिए। घरमा धन्दा गर्ने एउटा नोकर्नी बाहेक अरू उनाउ मानिस कोही थिएनन्। बिस्तार बिस्तार प्रभाको उनीहरूसँग हेलमेल भयो। नरेन्द्र सधैँ साँझमा आउँथ्यो, तोप चल्ने बेलासम्म बसेर जान्थ्यो। फागुनको महिना थियो, सहरमा विवाहको धुमधाम थियो। उज्यालो भएदेखि राति तोप चल्ने बेलासम्म सडकबाट 12-15 बरियात जान्थे। 5 बजेको हुँदो हो। सडकमा कवाज खेलेर आएका पल्टनीय सिपाहीहरूको घुइँचो थियो। काठतिर दाउरा बेच्ने आइमाईहरू देवलमा भारी बिसाएर मकै खान लागेका थिए।
प्रभा धाई आमाका कोठामा बसेर कपाल बाट्न लागेकी थिए। त्यस्तैमा पर सडकमा बिहाको बाजा सुनियो। प्रभा धाई आमा सबैजना झ्यालबाट बरियात हेर्न लागे। बरियात बिस्तार बिस्तार प्रभाकै डेरातर्फ आयो। बरियात सजी सजाउ थियो। अघि अघि बाजा, त्यसपछि झल्लरी छाता ओढाएको कलसेउलीको मोटर, त्यसपछि दुलादुलहीको मोटर, त्यसपछि घोडचडी बरियाती, त्यसपछि पैदल बरियाती, राम्रो प्रोसेसन मिलाएर ल्याएको थियो। बरियात प्रभाका झ्याल अगाडि आइपुगेपछि उसले मनैले नचिताएको दृश्य देखि। दुल्हा नरेन्द्र रहेछ। उसका बायाँपट्टि केही निहुरेर दुलही बसेकी थिए। प्रभाका आँखा तिरमिर भए। उसको मुटु कसैले चुँडेर तान्न लागे जस्तो भयो। गोडामुनिको भई अलिअलि गरेर तलतिर भासिन लाग्यो। सामुन्नेका घर देवलहरू रिङ्न लागे। मुख सुकेर आयो। झ्यालको डन्डी समाएर भरसक उभिन खोजेकी थिए। केही लागेन। पतासले हल्लाएको रुख ढल्दा झैँ बङ्ग भुइँमा ढली। दोजिया थिए, मुख निलो भएर आयो। दाँत बाँधी धायामा आती हत्त र अपत्त प्रभाका मुखमा पानी छ्यापेर दाँत उकारिदिई। धेरबेरपछि बल्ल प्रभाको होस फिर्यो। धायामाले गहभरि आँसु पारेर भने, एकचोटि त अत्याइ हाल्यो बा, अब कस्तो छ? यस छातीका पूर्जाहरू जल्न लागेका छन् आमा, साह्रै प्यास लागिरहेछ, अलिकता पानी खाना दिनुहोस्। पानी खाइसकेपछि प्रभाले लामो सास फेरेर भने, आमा आँखालाई धोका भएको त होइन? होइन बा, होइन, साँच्चै हो। तीन चार दिनपछिको कुरा हो। आधा दिनसम्म प्रभाका कोठाको ढोका उगारिएन। धाई बुढीले गएर घचेट्याएको, आग्लो लगाएको रहेछ। उगारेर हेरेको प्रभा रहेनछे। एक दिन बेलुका नरेन्द्र कुनै भयङ्कर अपराधी झैँ बिस्तारै तलामा उक्लियो। कोठामा यामनको भोटे तालचा लगाइरहेको रहेछ। तालचा मारेको देख्ने बित्तिकै उसको होस उड्यो। माथिल्लो तलामा गयो। धाई बुढी धमिलो बत्तीको प्रकाशमा पात गाँस्न लागेकी रहेछ। धेरै दिन बाद अचानक नरेन्द्रलाई देखेर धाई बुढीले भने, आज कसरी बाटो बिराउनु भयो काजी? नरेन्द्र खिस्स हाँस्यो, तर उसको आकृतिमा हँसाइको भन्दा रुवाईको अंश बढी थियो। सोध्यो, धायामा प्रभा कहाँ गई? कहाँ गई कहाँ गई बा, केही थाहा भएन। अस्ति बरियात आएको दिन यहाँ मुर्छा परी। धेरै बेरपछि बल्ल बिउझाएँ। त्यस रात भोकै सुती। त्यसपछि ढोका ढप्काएर कोठामा एक्लै बसिरहन्थे। अस्ति रातिसम्म कोठैमा थिए। हिजो आधा दिनसम्म ढोका उगारिएन। गएर घचेट्याएको, आग्लो लागेको रहेछ। उगारेर हेरेको कोठामा रहेनछ। मालताल केही पनि लगेकी छैन। अस्ति दिउँसो पहाडतिरका दुईजना माईहरू भिक्षा माग्न आएका थिए अरे। कोठामा बसेर धेरै बेरसम्म माईहरूसँग कुरा गरिरहेकी थिए अरे। साँझसम्म बाटो हेरेको आइन। बिचरी कहाँ गई होली? दोजिया थिए कठै भरा। कालो बादलले नपाएको दुःख पाउने भई। नरेन्द्रले गहभरि आँसु पारेर भन्यो, आमा मैले प्रभालाई हेला गरेर बिहा गरेको होइन, के गरौँ, करमा परेपछि के लाग्दो रहेछ? अघि पनि प्रभा मसँग चित्त दुखाएको कुरा गर्थे कि? अघि त चित्त दुखाएको कुरा केही गर्दिनथे बा। एक महिना जति भयो, एक दिन कोठामा एक्लै रोइरहेकी रहेछ। न्यास्रो लाग्यो कि नानी भनेर सोद्धा, लागेको छैन आमा, बाबुआमाको काग छोडेर कैदी झैँ जीवन बिताउनु परे पनि देवता जस्तो लोग्ने पाएकाले सबै दुःख बिर्सेकी छु भन्थे। नरेन्द्रले लामो सास फेरेर बर्र आँसु झार्यो। चार पाँच महिनापछि नरेन्द्र कलकत्ता मेडिकल कलेजमा गएर भर्ती भएको थियो। त्यसका दुई वर्षपछि पढ्न छाडेर गङ्गासागर गएर फर्केका एकजना महात्मासँग हरिद्वारतिर हिँड्यो भन्ने चिठी आयो। दुईतिर अग्ला अग्ला पहाड थिए। त्यसका काखको मैदानमा एउटा सानो बस्ती थियो। बस्तीका बिचमा मूल बाटो थियो। बस्तीका छेउमा एउटा कुटी थियो। कुटी अगाडि मन्दिर र मन्दिरको बगलमा पार्टी थियो। कुटी मन्दिर पार्टीहरू बहुतै सफा सुग्घर थिए। तल एउटी विशाल नदी बहेकी थिइन्। कुटीमा एउटी बुढीमाई र एउटी युवती बसेका थिए। युवतीलाई बुढीमाई भक्तिशिला भनेर बोलाउँथिन्। युवती राम्री थिइन्। पित वस्त्र लाएकी, जुरो बाटेकी, ललाटमा सेतो तिलक धारण गरेकी, कुनै त्यागी तपस्विनी जस्तै देखिन्थे। तर उसका मुखमण्डलबाट उत्कट वेदना र भीषण नैराश्य झल्किरहेका थिए। झमक्क साँझ पर्यो। झ्याउकिरी कराउन लागे। खोला पारीको गाउँमा ठाउँ ठाउँमा आगो बलेको देखियो। पाखातिर कहीँ कहीँ किसानहरू ग्रामीण गीत गाउन लागे। तल नदी अविरल गर्जन गर्दै थिइन्। पहिलो साँझमा त्यो दुई पर्वतको बीचको सानो पुरी मानौ शान्तिको निवास स्थान जस्तो देखियो। त्यस निस्तब्ध सन्ध्यामा एउटा युवक पथिकले कुटी अगाडि आएर मधुर स्वरले भन्यो, भक्ति आमा, बास पाइन्छ कि?
युवक सुन्दर थियो। उसका पहिरन अनुहारबाट भलाद्मी जस्तो देखिन्थ्यो, तर साह्रै बिरामी थियो। एकछिन उभिन पनि उसलाई मुस्किल परे जस्तो देखिन्थ्यो। युवतीले बालक काखमा लिएर कुटीका द्वारमा आएर युवकसँग सोधी, कहाँबाट आउनुभयो परदेशी? तीर्थ गर्दै आएको, साह्रै बिरामी छु, ज्वरो आइरहेछ, साँझका पाहुनालाई बाँच्दिनुहोस् माई, धर्म होला। बिचरा परदेशीले एकै पटक सोधे भन्दा धेरै जवाफ दियो। परदेशीलाई देख्ने बित्तिकै किन हो कुन्नी, युवती आत्तिएर कुटीभित्र पसी। एकछिनपछि बुढीमाईले परदेशीलाई पार्टीमा लगेर राखिन्। परदेशी बिछ्यौनामा पल्टियो। त्यसको केही बेरपछि युवती एक हातमा बत्ती र एक हातमा दुधको कचौरा लिएर आई। परदेशीको निधार छामी, साह्रै ज्वरो चढेको रहेछ। परदेशीको दिनहीन अवस्था देखेर युवती अर्कोपट्टि फर्केर रुन लागी। त्यस मधुरो बत्तीको धमिलो प्रकाशमा यी दुईजना दुखी प्राणीहरू करुणा र वेदनाका प्रतिमूर्ति जस्ता देखिए। परदेशीको केही खाने इच्छा थिएन, तर युवतीले साह्रै आग्रह गरी। उसले नारीको त्यो स्नेहमय पवित्र आग्रहलाई उपेक्षा गर्न सकेन। धेरै बेरपछि दुध पिएर सुत्यो। अघि अतीत कालमा एउटी आत्मीय रमणी पनि उसलाई यस्तै स्नेहमय मधुर आग्रह गरेर कर लगाई लगाई खुवाउँथी। युवतीले रातभर रोगीको सिरानेर बसेर सेवा शुश्रूषा गरिरहे। भोलिपल्ट बुढीमाईले राति परदेशीसँग एक्लै बस्ने भनेर खै गरेकी थिए। युवतीले भनी, दुःख पाएका परदेशी रहेछन् आमा, दया लागेर बसेकी। चार पाँच दिनसम्म परदेशीलाई ज्वरो चढ्दै गयो। बिचरा ज्वरोका मारे बेहोस थियो। भक्तिशिला साह्रै मन लगाएर शुश्रूषा गर्थे। त्यसपछि परदेशीको ज्वरो अलि उत्रियो। एक दिन भक्तिशिला बाहिर गएकी थिए। परदेशीका नजिकमा बुढीमाई थिइन्। परदेशीले बुढीमाईसँग सोध्यो, माइआमा भक्तिशिलाको हुन्? पुरा परिचय त मलाई पनि थाहा छैन बाबु। 3-4 वर्ष भयो नेपालतिरबाट दुईजना तीर्थवासी माईहरूका साथमा आएकी थिए। उस बखत गरौँ जिउकी थिए। आएपछि छोरो पाई, पछि यहीँ बस्छु भनी परार रामनवमीमा मैसँग गुरुमुख भई। माइती नेपाल हो, धनीकी छोरी बुहारी हुँ, लोग्नेले हेला गरेर सौता हालेकाले भागेर आएकी भन्थी। मलाई एक्लै देखेर परमेश्वरको साथी पठाइदिए जस्तै लागेको छ बा। भक्तिशिलाको चरित्र कस्तो छ मायामा? यिनै तल बगेकी गङ्गाको जल झैँ निर्मल छ बा। सम्पूर्ण गीता कण्ठ गरेकी छ, सबै व्रत लिन्छे, दिनहुँ गङ्गा नुहाउँछे। कोही दुखी दरिद्री देख्यो भने आफू भोकै बसेर उनीहरूलाई खुवाउँछे। त्यो सानो छोरालाई पनि गीताजीका धेरै श्लोकहरू मुखाग्र गराएकी छे। स्वर्गकी देवी हो बा, बाटो बिराएर पृथ्वीमा आएछ। परदेशीले लामो सास फेर्यो। प्रभासँग प्रेम गर्न लागेदेखि अहिलेसम्मको सारा दृश्यहरू सिनेमाका चलचित्र चाहिँ उसका सामने नाच्न लागे। भोलिपल्टको कुरा हो, परदेशी सधैँ सबेरै उठ्यो, आज पनि जिस्मिसेमा उठ्यो। सिरानमा एउटा चिठी रहेछ, हस्ताक्षर प्रभाका थिए। धेरै दिनका बाद अचानक प्रभाका हस्ताक्षर देखेर उसको आश्चर्यको सीमा रहेन। खोलेर हेर्यो, लेखेको रहेछ, हृदयेश्वर दर्शन पाएँ, दासीको जीवन सफल भयो प्रभु। यो अनाथ सन्तान जिम्मा लाउने मानिस नपाउँदा दुःख र वेदनाका ज्वालामा जलिरहेकी छु। आउनुभयो छोरा जिम्मा लिनुहोस्। वेदना असह्य भइसकेको छ नाथ, मलाई अब यस दुःखका समुद्रबाट विश्राम लिन दिनुहोस्। जीवनमा केही भुलचुक भएको भए अज्ञानी भनेर क्षमा गर्नुहोला। छोरा ठुलो भएपछि तेरो दुःखी आमा यसरी मरी भनेर सुनाइदिनुहोला। बिदा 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 चिरदासी प्रभा। पत्र पढ्ने बित्तिकै नरेन्द्रको सास बढेर आयो। उसलाई अचानक एउटा ठुलो पहाड खसेर थिचे जस्तो लाग्यो। दौडदै नदीका डिलमा गएर कम्पित किन्तु ठुलो स्वरले बोलायो। उषाकालीन शान्तिलाई भङ्ग गरेर एकपटक सारा पर्वत कन्दराहरूले पनि प्रभा भनेर चिच्याए। अनि तल नदीका तिरबाट कसैले अस्फुट छेड स्वरले उत्तर दियो, हजुर। हेला गरेको छैन प्रिय, उत्तिकै माया गर्दैछु। आज 3 वर्षदेखि तिम्रै वियोगमा विक्षिप्त जस्तो भएर घुमिरहेकी छु रानी। नरेन्द्र रुँदै नदीका तिरमा पुग्यो। हेर्दा प्रभा त्यो विशाल नदीको बीच प्रवाहमा डुब्दै उत्रदै गर्न लागेकी रहेछ। उसका ललाटको सेतो तिलक अझ देखिँदै थियो।